हेलो साथीहरु, आज हामी डिस्कस गर्ने वाला छौ यो जर्नल को सेकेंड पार्ट को कुरा गर्दै छौ हामी। त भनेको फर्स्ट पार्ट में मैले बिजनेस स्टार्टेज र ड्रइङ को बारे में मैले भिडियो बनाएको छु र आज हामी बनाउने वाला छौ सेकेंड पार्ट को तपाईको थर्ड नंबर में हामी पढ्ने वाला छौ परचेज अफ एसेट। हामी अब एसेस्ट या गुड्स हामी सम्पत्ति किन्न गइरहेछौ त सम्पत्ति किन्दा है जर्नल एन्ट्री कसरी बनाउने र यसलाई कसरी आइडेन्टिफाई गर्ने कि भनेको हामीले कुनै पनि सम्पत्ति या कुनै गुड्स किन्दा या त भनेको हामी क्याश भनेको नगदमा किन्न सक्छौ या त भनेको हामीले उधारोमा किन्न सक्छौ। उधारो भनेको क्रेडिट, क्याश भनेको नगदमा किन्न सक्छौ या क्रेडिट भनेको उधारोमा किन्न सक्छौ। ठीक छ, उधारोमा पनि किन्न सकिन्छ या नगदमा क्याशमा किन्न सकिन्छ। त कसरी चिन्ने कि यो क्वेशनमा क्याशमा किनेको छु या उधारोमा किनेको छु भन्ने कुरा कसरी आइडेन्टिफाई गर्ने हो त त्यसको लागि पहिला हामीले यहाँ एक्जाम्पल गर्दै अनि बुझ्दै जानु पर्छ। म यहाँ लेखे परचेज मेसिनरी अफ रुपीज 2 लाख। हेर्नु होला, परचेज मेसिनरी अफ रुपीज 2 लाख, 2 लाख को मेसिनरी किन्यो। अब यो क्वेशन हेर्नुहुन्छ भने यसमा कहीं क्याश भनेको छ कि क्याश में किन्यो? परचेज मेसिनरी अफ रुपीज 2 लाख, 2 लाख में मेसिनरी किन्यो, तर यहाँ कहीं क्याश भनेको छ छैन। यसमा यो क्वेशन में कहीं क्रेडिट भनेको छ कि उधारो में किन्यो भनेर छैन, या क्याश पनि भनेको छैन, क्रेडिट पनि भनेको छैन, ना कुनै व्यक्ति को नाम लिएको छ कि रामबाट किन्यो कि श्यामबाट किन्यो कि मोहनबाट किन्यो कि सोहनबाट किन्यो, ना कुनै व्यक्ति को नाम पनि लिएको छ। त ना क्याश भन्छ, ना क्रेडिट भन्छ, ना कुनै व्यक्ति को नाम भन्छ। त बुझ्नु होला यो कारोबार क्याशमा भएको छ, क्याशमा क्याश तिरेर पैसा सामान किनेको। तो भने को जुन सामान हामी किन्यौ त्यो सामान को नाम छ कि छैन? छ नि। के किनेछौ हामी? मेसिनरी। तो मेसिनरी किनेपछि के आयो? मेसिनरी आयो। तो मेसिनरी आयो भने मेसिनरीलाई हामी के गर्नु पर्यो? डेबिट गर्नु पर्यो। तो मेसिनरी एकाउंट डीआर 2 लाख, किनभने हामी रियल एकाउंटमा पढेका छौ जुन सम्पत्ति आउँछ त्यसलाई हामी डेबिट गर्छौ। यो मेसिनरी सम्पत्ति हो, आयो भने डेबिट, व्हाट्स कमिंग डेबिट। अनि के गयो त? यो क्याश नभएको कारणले पैसा गयो, तो व्हाट गोज आउट? क्याश गोज आउट, पैसा गयो। तो जुन सम्पत्ति आयो डेबिट, आ जुन सम्पत्ति गयो क्रेडिट। त आयो के? मेसिनरी। गयो के? पैसा, क्याश। अनि यहाँ हामी नरेसन लेख्छौ बीइंग परचेज मेसिनरी भयो। अर्को इक्जाम्पल हेर्नु होला, परचेज गुड्स अफ रुपीज 40,000 फ्रम राम। हेर्नु होला, परचेज गुड्स अफ रुपीज 40,000 फ्रम राम। 40,000 को सामान, परचेज भनेको खरीद गर्नु, गुड्स भनेको माल सामान, गुड्स भनेको माल सामान, कति को त 40,000 को बाट किने? राम बाट। त्यसमा हेर्नुस् त क्याश भनेको छ छैन, क्रेडिट भनेको छ छैन, तर एकजना को नाम दिए छ कि कोबाट सामान किने? राम बाट। बुझ्नु होला राम्ररी, ना क्याश भन्छ ना क्रेडिट भन्छ, मात्र कुनै व्यक्ति को नाम भन्छ कि यो मान्छेसँग सामान किने। त बुझ्नु होला यो उधारोमा कारोबार भएको छ। केमा भएको छ? उधारोमा हो। तभने को तपाई सामान किन्नु भो त सामान त आउँछ नि, तर यहाँ हेर्नुहोस्, यहाँ तपाई जुन सामान किन्नु भो त्यो सामान को त नाम दिएको छ। के किन्नु भो? मेसिनरी। त्यसैले तपाईले मेसिनरी एकाउन्ट डेबिट लेख्नु भो। तर यो क्वेशनमा जुन सामान तपाई किन्नु भो त्यसको नाम दिएछ छैन, गुड्स भनेछ, गुड्स भनेको माल सामान, जुन सुकै सामान हुन सक्छ, हो कि होइन? त जब तपाई सामान किन्नुहुन्छ सामान को नाम दिन्छ त त्यो सामान को नाम एकाउन्ट डीआर। जब तपाई सामान किन्नुहुन्छ सामान को नाम दिदैन त गुड्स भन्छ, त त्यस्तो बेलामा परचेज एकाउन्ट डीआर।
बुझ्नु भयो कि भएन? पर्चेज एकाउन्ट यार कुन बेला लेख्ने? जब गुड्स भन्छ, किन्दै हुनुहुन्छ गुड्स भन्छ भने पर्चेज एकाउन्ट, किन्दै हुनुहुन्छ सामानको नाम दिएछ भने सामानको नाम एकाउन्ट। कति हजार? 40,000। अनि कोबाट किने? त रामबाट, किनभने उधारोमा किनेको छु, पैसा त गएको छैन। त त्यसैले कोसँग किने त भनेको रामसँग किने। त यहाँ हामी के लेख्छौँ त? राम्स एकाउन्ट लेख्छौँ। कति हजार? 40,000। अनि नारेसन लेख्छौँ यहाँ, बिङ पर्चेज गुड्स फ्रम राम। भ्याल्यो? अर्को पर्चेज फर्निचर अफ रुपिज 1,00,000 फ्रम जोखन अन क्यास। बुझ्नु होला, पर्चेज मतलब खरिद गरे, के त फर्निचर सामानको नाम दिएको छ, कोबाट किने, कतिको किने, 1,00,000 किने, कोबाट किने, जोखनबाट। मानुस क्वेसन यहीसम्म दिएको भए, यो उधारोमा हो कि होइन, मात्र नाम दिएको छ कि जोखनबाट किने त उधारोमा हो। आ यसमा के भनिदियो? अन क्यास भनिदियो भने यो क्यासमा हो। त जब क्यासमा कारोबार हुन्छ त नामसँग कुनै मतलब छैन, ठिक छ? त्यसैले यो क्यासमा कारोबार भएको छ, नामसँग मतलब छैन। त भनेको हाम्रो जुन सामान किन्यो त्यो सामानको नाम छ कि छैन? छ। कुन सामान किनेछ? फर्निचर। त फर्निचर आयो, फर्निचर आयो भने फर्निचर एकाउन्ट दियो। अनि के गयो? पैसा गयो, नामसँग मतलब छैन। त टु क्यास एकाउन्ट, यो 1,00,000 फर्निचर आयो, आ 1,00,000 पैसा हाम्रो के भयो त? गयो। अनि हामी नारेसन लेख्छौँ, बिङ पर्चेज फर्निचर फ्रम जोखन अन के त क्यास। लास्ट हेर्नु होला, लास्ट हेर्नुहोस्, गुड्स पर्चेज अफ रुपिज 30,000 अन के त क्रेडिट। बुझ्नु होला, गुड्स पर्चेज मतलब माल सामान किने, कतिको किने? 30,000 को। केमा? उधारोमा। यहाँ हेर्नुहोस्, यहाँ पनि हेर्नुहोस्, पर्चेज गुड्स अफ रुपिज 40,000 फ्रम राम, जोसँग उधारोमा किने। यहाँ पनि उधारोमा किनिएको छ, यो पनि उधारोमा किनिएको छ। त यहाँ जोसँग उधारोमा किने उसको नाम दिएछ कि छैन? कोसँग किने? रामसँग किने, उसको नाम दिएछ। त पर्चेज एकाउन्ट दिए टु राम एकाउन्ट लेखेछु, जोसँग किने त्यसको नाम दिएछ। तर यहाँ पनि हामी सामान उधारैमा किनेको हो, क्रेडिट भनेको उधार हो, तर जोसँग किनेको छु त्यसको नाम दिएको छ छैन। त जब हामी सामान किन्छौँ उधारोमा, आ जुन मान्छेसँग किन्छौँ त्यो मान्छेको नाम दिँदैन, त क्रेडिटर लेख्नुपर्छ। के लेख्नुपर्छ? क्रेडिटर लेख्नुपर्छ। हो त सामानको नाम त दिएन नि, सामानको नाम दिएन, गुड्स भन्यो, त गुड्स भन्छ, सामानको नाम दिँदैन, सामान किनिरहेको छु भने पर्चेज लेख्नुपर्छ। पर्चेज एकाउन्ट डियर कति हजार? 30,000। आ टु जोसँग किने त्यसको नाम त यहाँ दिएछ त, राम लेख्या छ, यहाँ दिएको छैन भने हामी किन्ने काम कोबाट गर्छौँ त? क्रेडिटरबाट गर्छौँ। एसटोपी एस लेख्नुपर्छ। कति हजार त? 30,000। अनि नारेसन लेख्नु पऱ्यो, बिङ गुड्स पर्चेज अन क्रेडिट, उधारमा सामान किने। त यो तपाईँको पर्चेजसँग सम्बन्धित यदि कन्डिसन तपाईँलाई आइरहेछ भने यही चारवटा कन्डिसनमध्ये एउटा कन्डिसन तपाईँको क्वेसनमा सोध्ने हो। अब यसपछि हामी पर्चेज रिटर्नको बारेमा पढ्नेवाला छौँ। अब अर्को टपिक आयो, हामी पर्चेज रिटर्नको क्वेसन गर्छौँ। पर्चेज रिटर्न, पर्चेज रिटर्न भनेको हामीले कुनै सामान कसैसँग किनेको छौँ, त्यो सामान हामीलाई मन परेन, अनि उसलाई हामीले के गरिदिए? रिटर्न गरिदिए, यस्तोलाई भनिन्छ पर्चेज रिटर्न, ठिक छ? रिटर्न गरिदिए यस्तोलाई के भनिन्छ त? पर्चेज रिटर्न। रिटर्न आउटवार्ड, आउटवार्ड भनेको अरूलाई रिटर्न गर्नु, अरूलाई, अरूलाई रिटर्न गर्नु आउटवार्ड, यसको अर्को नाम के हो त? रिटर्न आउटवार्ड। यसलाई चिन्ने कसरी? त टु रिटर्न लागेको हुन्छ र त्यसमा टु पनि लागेको हुन्छ, टुको अर्थ हुन्छ लाई, अरूलाई रिटर्न गरियो। त टु लागेको छ भने बुझ्नु होला यो पर्चेज रिटर्नवाला केस हो। सुन्नुहोस् कसरी हुन्छ, यो गुड्स अफ रुपिज 30,000 रिटर्न टु गोपाल। ल, गुड्स अफ रुपिज 30,000, 30,000 को सामान
रिटर्न टू लगे कसलाई गोपाल लाई गोपाल लाई 30,000 को सामान रिटर्न करे टू लगे गोपाल लाई रिटर्न करे कले गयो हमी गयो तो कले रिसीव गयो गोपाल ने रिसीव गयो तो गोपाल इज अ रिसीवर तब को हम यहाँ के लिख गोपाल एकाउंट डीआर कति हजार त 30,000 आ टू यो सामान को नाम दिएको छैन के सामान हो तो हम के लिख तो टू पर्चेज रिटर्न एकाउंट कति हजार त 30,000 अनि यहाँ नारेशन लेख्नु पर्यो बिंग गुड्स अफ रुपीज सॉरी गुड्स बिंग गुड्स रिटर्न टू गोपाल कुनै डाउट नो डाउट यस्तो बनाउन सकिन्छ। अब पांच नंबर में इसी में हमी पढ़ पार्सियल पेमेंट पार्सियल पेमेंट पढ़् हमी मतलब पार्सियल को अर्थ के हो कि जति को हमी सामान कसईसंग किने पैसा उसे तिरेनौ तो भाग कम पैसा तेल तिर्यो तस्तला भौ पार्सियल पेमेंट मतलब बाकी जो पैसा छोलि को दिन में हमें तीर्न पर्च ठीक है तेल हमें पार्सियल पेमेंट जस्ते इक्जापल हेन हो ठीक गुड्स परचेज फ्रम मोहन अफ रुपीज 2,00,000 एंड मेड पार्सियल पेमेंट अफ रुपीज 1,50,000 ओके बुझ्होला गुड्स परचेज फ्रम मोहन मोहन संग 2,00,000 को सामान किने कति को सामान किने 2,00,000 को एंड मेड पार्सियल पेमेंट उलाई पार्सियल पेमेंट दिए मतलब तत्काल को लागि कहीं पैसा दिए कति 1,50,000 इसको अर्थ भयो उसको 50,000 हमी कहाँ के बाकी तो भोलि के दिन में हमें के गर्नु पर्छ तिर्नु पर्छ ठीक है तो गुड्स परचेज फ्रम मोहन 2,00,000 एंड मेड पार्सियल पेमेंट अफ रुपीज 1,50,000 2,00,000 को सामान किने र 1,50,000 उलाई तत्काल तिरिदिए कसलाई मोहनलाई तो सामान कति को आयो बताउनुस कति को सामान आयो 2,00,000 को सामान आयो हो कि हैन तब 1,50,000 तिर्नुहुन्छ तो 1,50,000 को सामान थोड़े ल्याउनुहुन्छ 2,00,000 को सामान किन्नु भो 1,50,000 पैसा दिनु भो 50,000 भोलि को दिन में तिर्नुहुन्छ तपाई बाकी छ उसको तो यहाँ के गर्नु होला सामान आयो र सामान को नाम दिएको छैन गुड्स बनेछ भने परचेज एकाउंट डीआर कति लाख त 2,00,000 टू तपाईले क्याश कति तिरिदिनु भो 1,50,000 अनि टू कसको बाकी छ त हेर्नुस् त 2,00,000 को सामान आयो आ जमा 1,50,000 पैसा गयो तो कति बाकी छ 50,000 कसको बाकी छ त मोहना को बाकी छ मतलब मोहन को बाकी छ तो मोहन एकाउंट कति त भनेको 50,000 ठीक छ अनि हामी नारेशन लेख्छौ बिल गुड्स परचेज फ्रम मोहन एंड मेड पार्सियल पेमेंट भैया तो इसी कर हम के यो रिटर्न संग संबंधित र पार्सियल पेमेंट संग संबंधित क्वेश्चन सोल्व कर सकता र हमी कहाँ एकाउंट को अल कुछ लेवल को ट्यूशन क्लास होता तब ट्यूशन क्लास ज्वाइन करना को लगी मेरे नंबर ये दुबई में कसई में व्हाट्सअप या तब कल कर सकूँ हमीसंग ट्यूशन क्लास लिख सकूँ थैंक यू।